म दयादत्त भुषाल खैरनी नगरपालिकाद्वारा आयोजित ग्रेट एफएम तथा ग्रेट टिभी युट्युब च्यानलद्वारा प्रसारित यस भर्चुअल कक्षामा पुनः एकपटक कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु। कक्षा 8 विषय विज्ञान तथा वातावरण अन्तर्गत पाठ 2 गति र प्रवेग पाठबाट आज औसत गतिलाई आजको विषयवस्तुको रूपमा लिएको छ। त विद्यार्थी भाइ बहिनीहरू, औसत गतिमा छलफल गर्नुभन्दा पहिला हामीले यसभन्दा अगाडिको कक्षामा स्थिर वस्तु र चाल अवस्थामा भएको वस्तुको बारेमा, समान र असमान चालको बारेमा छलफल गरिसकेका छौं। त आज हामी यस पाठमा स्थिर र चाल अवस्था भनेको के हो भने एकपटक फेरि पुनः स्मरण गर्छौं र समान चाल र असमान चालको पनि पुनः स्मरण गरी हामी हाम्रो विषयवस्तुमा छलफल गर्नेछौं। हाम्रो वरिपरि पाइने सम्पूर्ण वस्तुहरू दुई अवस्थामा पाइन्छ। या त ती वस्तुहरू स्थिर हुन्छन् या त चालमा हुन्छन्। एक दुईवटा उदाहरण हेरौं है त। घर यथास्थानमा हुन्छ, यसले अन्य वस्तुको तुलनामा स्थान परिवर्तन गरेको हुँदैन। त्यस्तै टेबल भाइ बहिनीहरू, टेबल पनि आफ्नो यथास्थानमा हुन्छ, यसलाई कसैले नचलाएसम्म यो स्थान परिवर्तन गर्दैन। त्यस्तै बगिरहेको पानी हेर्यो भने यो पानीले निरन्तर स्थान परिवर्तन गरिरहेको हुन्छ, यानी कि दूरी परिवर्तन गरिरहेको हुन्छ। त्यस्तै बहिरहेको हावा, उडिरहेको चरा, गुडिरहेको गाडीले निरन्तर आफ्नो स्थान परिवर्तन गरिरहेका हुन्छन्। त्यसैले हाम्रो वरिपरि धेरै वस्तुहरू भए पनि तिनीहरू या त स्थिर अवस्थामा हुन्छन् या त चाल अवस्थामा हुन्छन्। स्थिर वस्तु केलाई भनिन्छ त? हामीले यसअघिको कक्षामा पनि अध्ययन गरिसकेका छौं। एकपटक स्थिर वस्तु केलाई भनिन्छ भनेर हेरौं त। निश्चित बिन्दुको तुलनामा दूरी परिवर्तन नगर्ने वस्तुको अवस्थालाई स्थिर अवस्था भनिन्छ। जस्तै घर, डेस्क, बेन्च, टेबल आदि। स्थिर अवस्था भनेको कस्तो अवस्था रहेछ त? निश्चित बिन्दु वा अन्य वस्तुको तुलनामा दूरी परिवर्तन नगर्ने वस्तुलाई स्थिर वस्तु भनिदो रहेछ। यसका उदाहरण रहेछन् फेरि एकपटक घर, डेस्क, बेन्च, टेबल आदि। त्यस्तै केही वस्तुहरू निरन्तर स्थान परिवर्तन गरिरहेका हुन्छन् भने त्यस्ता वस्तुहरूलाई हामीले चाल अवस्था अथवा अस्थिर अवस्था वा गतिशील अवस्था भनेर भन्ने गर्छौं। के रहेछ त चाल अवस्था भनेको? चाल अवस्था भन्नाले निश्चित बिन्दुको तुलनामा दूरी परिवर्तन गर्ने वस्तुको अवस्थालाई चाल अवस्था भनिन्छ। जस्तै उडिरहेको चरा, बहिरहेको हावा, हिँडिरहेको मानिस, गुडिरहेको गाडी आदि अस्थिर अवस्था वा चाल अवस्थाका उदाहरणहरू हुन्। त विद्यार्थी भाइ बहिनीहरू, हामीले समान चाल र असमान चालको बारेमा पनि यसभन्दा अगाडिको कक्षामा छलफल गरिसकेका छौं। फेरि एकपटक यसलाई सम्झौं त। समान चाल कस्तो चाल होला, असमान चाल कस्तो चाल होला, यसको बारेमा पनि हामी एकपटक फेरि पुनः स्मरण गरौं। समान चाल कुनै वस्तुले सुरुदेखि अन्त्यसम्म प्रत्येक सेकेन्ड समयमा बराबर दूरी पार गर्दछ भने त्यस्तो चाललाई समान चाल भनिन्छ। ल, प्रत्येक सेकेन्ड समयमा वस्तुले बराबर दूरी पार गर्दछ, हरेक एक सेकेन्डमा पार गर्ने दूरी बराबर हुन्छ भने त्यस्तो चाललाई हामी के भन्छौं? समान चाल भन्छौं। अब यस्तो समान चाल कसको होला? हिँडिरहेको गाडी पनि कहिले छिटो हिँड्छ, कहिले ढिलो हिँड्छ। हिँडिरहेको मानिस, उडिरहेको चराहरू पनि कहिले छिटो कहिले ढिलो हुन्छ।
त्यसो भए समान चाल कसको हुन्छ त होला त? सोचौं त। समान चाल जस्तै ग्रहहरूको चाल, भू-उपग्रहहरूको चाल, ताराहरूको चाल, यो आकाशीय पिण्डहरूको चाल चाहिँ के हुन्छ? समान चाल हुन्छ। त्यस्तै असमान चाल भनेको के होला? असमान चाल कुनै वस्तुले सुरुदेखि अन्त्यसम्म प्रत्येक सेकेन्ड समयमा बराबर दूरी पार गर्दैन भने त्यस्तो चाललाई असमान चाल भनिन्छ। कस्तो चाललाई? यदि सुरुदेखि अन्त्यसम्म प्रत्येक 1 सेकेन्ड समयमा वस्तुले बराबर दूरी पार गर्दैन भने त्यस्तो चाललाई हामी के भन्छौं? असमान चाल भन्छौं। असमान चालहरू हामीले देखिरहेका, हाम्रो वरिपरि हिँडिरहेका मानिसहरू, गुडिरहेका गाडीहरू, यी सबै केका उदाहरण हुन् त? असमान चालका हुन्। त्यस्तै हामीले समान चाल र असमान चालको बारेमा हामीले अध्ययन छलफल गरिसक्यौं। त विद्यार्थी भाइ बहिनीहरू, अब आजको हाम्रो विषय वस्तु छ असमान चाल र समान चाल। चाल दुई प्रकारको हुँदो रहेछ। समान चाल भएको वस्तुको गति समान हुन्छ। समान चाल भएको वस्तुको गति के हुन्छ? समान हुन्छ। त्यस्तै असमान चाल भएको वस्तुको गति के होला? असमान चाल भएको वस्तुको गति कहिले कम हुन्छ, कहिले बढी हुन्छ। असमान चाल भएको वस्तुको गति समान हुँदैन। यस्तो अवस्थामा यदि वस्तुको चाल असमान छ भने त्यति बेला त्यो वस्तुको हामीले औसत गति निकाल्नु पर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, औसत गति यानी कि एभरेज भेलोसिटी भनेको के हो? यो विषयमा हामी एकपटक छलफल गर्छौं। त्योभन्दा अगाडि गति केलाई भन्ने? त्योभन्दा अगाडि गति भनेको के हो? यसको विषयमा छलफल गरौं। गति भन्नाले प्रति एकाइ समयमा निश्चित दिशातिर विद्यार्थी भाइ बहिनीहरू, प्रति एकाइ समय, प्रति भन्दा बित्तिकै डिभाइडेड बाइ टी समयले भाग गर्ने भन्ने अर्थ लाग्छ। त्यसैले जम्मा लागेको समयले हामीले निश्चित दिशामा पार गरेको दूरीलाई भाग गर्दा गणितीय रूपमा गति निस्किन्छ। छोटकरीमा गतिलाई v बराबर s अपन t ले जनाइन्छ, जहाँ v भनेको गति, s भनेको स्थानान्तरण, यसलाई स्थानान्तरण पनि भनिन्छ। निश्चित दिशामा पार गरेको दूरीलाई स्थानान्तरण वा डिस्प्लेसमेन्ट पनि भन्ने गरिन्छ। त्यसैले स्थानान्तरण वा निश्चित दिशामा पार गरेको दूरी अपन लागेको समय v बराबर s अपन t ले जनाउने गरिन्छ। र यसको एकाइ, गतिको एकाइ के हुन्छ होला? एकपटक हेरौं त। गतिलाई v ले जनायो। अब यसको डिस्टेन्स ट्राभल्ड इन स्ट्रेट लाइन, सीधा रेखामा पार गरेको दूरी, सीधा रेखामा पार गरेको दूरी वा निश्चित दिशामा पार गरेको दूरीलाई हामीले छोटकरीमा s ले जनायौं र लागेको समयलाई हामीले t ले जनायौं भने अब यसको एकाइ हामीले यहीबाट निकाल्छौं। डिस्टेन्स ट्राभललाई, दूरीलाई मिटरमा र समयको आधारभूत एकाइ सेकेन्ड s ले जनाउँछौं। यसलाई हामीले कसरी लेख्छौं, व्यक्त गर्छौं? मिटर यो पर सेकेन्ड। त्यसो भए गतिको SI एकाइ मिटर पर सेकेन्ड हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, हामी यो गतिको परिभाषा पढिसकेपछि समान चालमा भएको वस्तुको गति समान हुन्छ। यदि वस्तुहरूको चाल असमान छ भने त्यति बेला तिनीहरूको औसत गति निकाल्नु पर्ने हुन्छ। र औसत गति भनेर हामीले केलाई भन्छौं? औसत गति भनेको के होला? त्यसलाई हेरौं है त। औसत गति, औसत गति भन्नाले प्रति एकाइ समयमा निश्चित दिशातिर पार गरेको जम्मा दूरीलाई औसत गति, एभरेज भेलोसिटी भनिन्छ। वस्तुको चाल असमान भएको अवस्थामा औसत गति निकालिन्छ। अब यहाँनिर एउटा प्रश्न हुन्छ,
कस्तो अवस्थामा वस्तुको औसत गति निकालिन्छ? कस्तो अवस्थामा निकालिन्छ त? वस्तुको चाल असमान भएको अवस्थामा औसत गति निकालिन्छ। त्यस्तै औसत गतिको सूत्र के होला त? हामीले यसको परिभाषाबाट सूत्र बनाउन सक्छौं। औसत गति बराबर निश्चित दिशामा पार गरेको जम्मा दूरी अपन जम्मा लागेको समय। यसको पनि सूत्र त्यही नै हुन्छ, v बराबर s अपन t। तर औसत गतिलाई हामीले बार लगाउँछौं, v बार। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि गणितको तथ्याङ्क शास्त्रमा पनि पढ्नुभयो, औसतलाई बारले जनाउने चलन हुन्छ। त्यसैले औसत गति भनेको v बार बराबर s अपन t सूत्र लगाउँछौं। अब जहाँ v बार भनेको के हो? औसत गति। s भनेको जम्मा स्थानान्तरण, निश्चित दिशामा पार गरेको दूरी। t भनेको जम्मा लागेको समय र औसत गतिको SI एकाइ के होला त? गतिको SI एकाइ मिटर पर सेकेन्ड हो। त्यसैले यसको पनि एकाइ मिटर पर सेकेन्ड नै हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, हामी औसत गतिको बारेमा अध्ययन गरिसक्यौं, छलफल गरिसकेपछि यो औसत गतिको केही अवस्था पनि छन्। दुईटा अवस्थामा हामीले यसलाई हेर्न सक्छौं, छलफल गर्न मिल्छ सक्छौं। जस्तो यसको अवस्थाहरू के होला? दुईवटा अवस्थाहरू हेरौं त। औसत गतिको अवस्थाहरू दुईवटा अवस्थाहरू मध्ये मैले यहाँ एउटा अवस्था लिए। औसत गतिको अवस्थाहरू मध्येको एउटा अवस्था मैले यहाँ लिए। एकचोटि पढौं। फरक फरक वस्तुले फरक फरक समयमा फरक फरक दूरी पार गर्दा औसत गति के होला? फरक फरक वस्तुले फरक फरक समयमा फरक फरक दूरी नै पार गर्यो। हेरौं त, एउटा उदाहरण मैले लिए। जस्तै यो अवस्था अनुसार फरक फरक वस्तुले फरक फरक समयमा फरक फरक दूरी पार गर्दा औसत गति के हुन्छ भनेर हामी यसमा छलफल गरौं। उदाहरण 1 भनेर मैले यसमा लिए। एउटा उदाहरण हेरौं। एउटा वस्तुले निश्चित दिशामा 3 सेकेन्डमा एउटा वस्तुले निश्चित दिशामा 3 सेकेन्डमा 21 मिटर दूरी पार गर्दछ र अर्कोले 2 सेकेन्डमा 9 मिटर दूरी पार गर्दछ भने औसत गति कति होला? एउटा वस्तुले निश्चित दिशामा 3 सेकेन्डमा 21 मिटर दूरी पार गर्दछ र अर्को वस्तुले 2 सेकेन्डमा 9 मिटर दूरी पार गर्दछ भने औसत गति कति होला? यहाँ फरक फरक वस्तु छ, फरक फरक समयमा फरक फरक दूरी पार गरेको छ भने औसत गति कति होला? यसको हामी सोलुसन गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। सोलुसन एफएम सुनेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कापी लिएर पेन लिएर लेख्दै जानु होला, टिप्दै जानु होला। सोलुसन यहाँ जम्मा पार गरेको दूरी अथवा निश्चित दिशामा पार गरेको जम्मा दूरी कति छ हेरौं त। जम्मा निश्चित दिशामा जम्मा पार गरेको दूरी यस बराबर यहाँ दुईवटा छ दूरी पार गरेको, S1 प्लस S2 पनि गर्न सकिन्छ, नभए यसलाई सिधै पनि लेख्न सकिन्छ। पहिलोले 21 मिटर दूरी पार गर्यो 21 मिटर प्लस दोस्रोले कति पार गर्यो हेर्नुस् त 9 मिटर पार गर्यो 9 मिटर। 9 मिटर प्लस 21 मिटर कति भन्छ 30 मिटर। यो दुईटा जोडौं 30 मिटर। जम्मा पार गरेको दूरी निश्चित दिशामा जम्मा पार गरेको दूरी 30 मिटर। त्यस्तै यसलाई हामीले जनायो यसले। फेरि अर्को दिएको छ पहिलोले 3 सेकेन्ड समय जम्मा लागेको समय t बराबर पहिलोले कति सेकेन्ड लगायो 3 सेकेन्ड प्लस दोस्रोले 2 सेकेन्ड बराबर कति भयो 5 सेकेन्ड। सोधेको के छ यहाँ औसत गति कति होला? औसत
गति v बार औसत गतिलाई केले जनाइन्छ v बार बराबर वाट। अब सूत्रबाट हामीलाई के थाहा छ सूत्रबाट यो भन्दा अगाडि हामीले पढिसकेको सूत्र छलफल गरिसकेको सूत्र सम्झिनुस् त औसत गति v बार बराबर के थियो v बार बराबर s अपन t। s कति छ s छ 30 मिटर s 30 मिटर अपन t जम्मा लागेको समय छ 5 सेकेन्ड। 5 सेकेन्डले 5 ले 30 लाई डिवाइड गर्दा 5 1 जा 5 5 6 जा 30 भनेपछि 6 माथि मिटर तल सेकेन्ड 30 5 एकानी यसलाई 6 पटक काट्यो 6 मिटर पर सेकेन्ड। देयरफोर औसत गति कति रहेछ त औसत गति कति रहेछ औसत गति बराबर 6 मिटर पर सेकेन्ड। विद्यार्थी भाइ बहिनीहरु यसरी हामी यदि फरक फरक वस्तुले फरक फरक समयमा फरक फरक दूरी पार गर्दछ भने हामी औसत गति यसरी निकाल्न सक्छौं। त्यस्तै यो त भयो पहिलो अवस्था। अब दोस्रो अवस्था पनि छ। दोस्रो अवस्थामा हेरौं त एउटै वस्तुको गति फरक फरक भएको अवस्थामा के होला एउटै वस्तुको गति फरक फरक भएको अवस्थामा के होला। अब हामी त्यसको बारेमा हेरौं। अर्को अवस्था दोस्रो अवस्था यदि वस्तुको गति फरक फरक छ वस्तु एउटै छ भने त्यति बेला औसत गति निकाल्ने तरिका एक पटक हेरौं। एउटै वस्तुको गति फरक फरक भएको अवस्थामा हामीले मानौ वस्तुको सुरुको गति यदि वस्तु एउटै छ उसको गति फरक फरक छ भने सुरुको गति यसलाई इनिशियल भेलोसिटी पहिलो गति u ले जनाऊ र अन्तिम गति यदि त्यो वस्तुले फेरि अर्को गति दोस्रो गति छ भने त्यसलाई अन्तिम गति फाइनल भेलोसिटी v भनेर जनाउँदा यहाँ कतिवटा गति भयो दुईटा गति के भयो सुरुको गति र अन्तिम गति। सुरुको गतिलाई हामीले केले जनायौं u ले अन्तिम गतिलाई केले जनाइयो v ले जनायौं। त्यसो भए औसत गति के होला औसत गति के होला त हेरौं त भाइ बहिनीहरु औसत गति v बार बराबर u प्लस v अपन 2। ल यो औसत निकाल्ने भनेको दुईवटा गति भएपछि 2 ले भाग गरियो त्यसैले औसत गतिलाई u प्लस v अपन 2 ले जनायौं। अब यस्तो अवस्थाको एउटा उदाहरण हेरौं त विद्यार्थी भाइ बहिनीहरु। यहाँ मैले यस्तै अवस्थाको अर्को एउटा उदाहरण लिएर आएँ। उदाहरण 2 यो सूत्रसँग हुने गरी एउटा वस्तुको सुरुको गति 13 मिटर पर सेकेन्ड 13 मिटर पर सेकेन्ड थियो। केही समयपछि यसको गति 17 मिटर पर सेकेन्डमा परिवर्तन भयो भने औसत गति कति होला। एउटा वस्तुको सुरुको गति 13 मिटर पर सेकेन्ड थियो। केही समयपछि यसको गति 17 मिटर पर सेकेन्डमा परिवर्तन भयो भने यसको औसत गति कति होला। ल विद्यार्थी भाइ बहिनी यो हिसाब हेरौं त। सोलुसन यहाँ वस्तुको सुरुको गति कति होला भन्नुस् त। वस्तुको सुरुको गति यसलाई के जनाइन्छ u ले जनाऊ। u कति रहेछ 13 मिटर पर सेकेन्ड 13 मिटर पर सेकेन्ड। त्यस्तै वस्तुको अन्तिम गति यसलाई हामीले के जनाउने भन्यौ v ले। v बराबर कति छ 17 मिटर पर सेकेन्ड 17 मिटर पर सेकेन्ड। अब सोधेको के छ औसत गति कति होला। औसत गति
V बार बराबर वाट। अब सूत्रबाट हामीलाई थाहा छ, सूत्रबाट हामीलाई के थाहा छ, औसत गति निकाल्ने सूत्र के भनेको थियो हामीले, सुरुको गति प्लस अन्तिम गति अपन दुईटा गति भएको हुनाले भाग 2 ले भाग गरियो। तीनटा गति भएको भए 3 ले भाग गरिन्थ्यो, चारवटा गति भएको भए 4 ले भाग गरिन्थ्यो। तर यहाँ दुईटा गति छ, हामीले 2 ले भाग गर्छौं। V बार बराबर U प्लस B अपन 2। दिस इज इक्वल्स टू U 13 मीटर पर सेकेन्ड प्लस V 17 मीटर पर सेकेन्ड अपन दुईवटा गति भएकोले औसत 2 ले भाग गर्छौं। 13 मीटर पर सेकेन्ड र 17 मीटर पर सेकेन्ड जोड्दा कति भयो त विद्यार्थी भाइ बहिनीहरु भन्नुस् त, 30 मीटर पर सेकेन्ड अपन कतिले भाग गर्ने, 2 ले। 2 ले भाग गर्दा 2 ले भाग गर्दा कति भयो, 15 मीटर पर सेकेन्ड। अत औसत गति हामी कसरी पनि निकाल्न सक्यौं, यदि एउटै वस्तुको फरक फरक गति भएको अवस्थामा हामीले V बार औसत गति U प्लस B अपन 2 लगाएर गर्ने गर्छौं। त विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई पक्कै पनि लागिसक्यो होला, यो भन्दा फरक परिवेशको हिसाब पनि आउँछ कि हो, कहिलेकाहीँ यो भन्दा फरक परिवेशको हिसाबहरु पनि आउन सक्छ। त्यो मध्ये एउटा अर्को उदाहरण हेरौं है त। जस्तो मैले तेस्रो उदाहरण लिएर आएँ। यो तेस्रो उदाहरण, एउटा मानिस मोटरसाइकल चढेर 4 मिनेटमा 6 किलोमिटर टाढा रहेको आफ्नो कार्यालयमा पुग्छ। एउटा मानिस मोटरसाइकल चढेर 4 मिनेटमा 6 किलोमिटर टाढा रहेको आफ्नो कार्यालयमा पुग्छ भने उसको औसत गति कति होला? ल यो हिसाबलाई एकपटक हेरौँ है त भाइ बहिनीहरु। सोलुसन यहाँ के दिएको छ, समय दिएको छ 4 मिनेट। समयको आधारभूत एकाइ हामीले अध्ययन गरिसक्यौं, के हो भन्नुस् त, समयको आधारभूत एकाइ हो सेकेन्ड। यहाँ केमा दिएको छ, मिनेटमा। समय T बराबर 4 मिनेट। यो 4 मिनेट भनेको 1 मिनेटमा कति सेकेन्ड हुन्छ होला, 60 सेकेन्ड। त्यसैले 4 मिनेटमा कति सेकेन्ड हुन्छ त, 4 × 60 सेकेन्ड। यसलाई हामीले केमा लैजानु पर्यो, आधारभूत एकाइमा परिवर्तन गर्छौं। यसलाई गुणन गरेपछि 60 ले गुणन गरेपछि यो सेकेन्डमा गयो। दिस इज इक्वल्स टु 6 × 4 = 24 240 सेकेन्ड। अब पार गरेको दूरी, पार गरेको दूरी यस बराबर कति छ, 6 किलोमिटर। 6 किलोमिटर लम्बाइको आधारभूत एकाइ के हो त भाइ बहिनीहरु, मिटर। यहाँ केमा दिएको छ, किलोमिटरमा। अब हामी यसलाई पनि केमा परिवर्तन गर्छौं, मिटरमा परिवर्तन गर्छौं। 1 किलोमिटरमा कति मिटर हुन्छ, 1000 मिटर। त यसलाई 6 किलोमिटर भनेको कति होला, 6 किलोमिटर भनेको 6 × 1000 मिटर। त्यसैले यसलाई मिटरमा परिवर्तन गरौं। 6 × 1000 बराबर यो केमा गयो, अब मिटरमा। दिस इज इक्वल्स टु 6000 मिटर। सोधेको के छ, पढ्नुस्, औसत गति कति होला। त औसत गति केले जनाउँछ, औसत गतिलाई केले जनाइन्छ, V बारले बराबर वाट। अब हाम्रो औसत गति V बार बराबर सूत्र थाहा छ नि हामीलाई, के रे भन्नुस् त विद्यार्थी भाइ बहिनीहरु। औसत गति V बार को सूत्र के हो, अब सूत्रबाट V बार औसत गति बराबर यस अपन T। यस कति छ, यस कति छ, 6000 मिटर। 6000 मिटर अपन समय T कति छ, 240 सेकेन्ड। अब यो शून्यले काट्यो। 600 लाई 24 ले भाग गर्नुस्, कति हुन्छ, 24 × 2 = 48 2
12 120 24 पंजे 120 25 मिटर पर सेकेन्ड। देयरफोर औसत गति कति हुँदो रहेछ त? देयरफोर औसत गति बराबर 25 मिटर पर सेकेन्ड। अब यो 25 मिटर पर सेकेन्ड हामीले औसत गति निकाल्यौं, यसको अर्थ के होला त? यो 25 मिटर पर सेकेन्ड भनेको 1 सेकेन्डमा औसत रूपमा मोटरसाइकल चढेर 25 मिटर दूरी पार गर्यो भनिएको। 25 मिटर पर सेकेन्डको अर्थ के होला त? 1 सेकेन्ड समयमा मोटरसाइकल चढेर औसतमा 25 मिटर दूरी पार गर्यो भनेर निस्कियो। त विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षाको अन्त्यतिर प्रवेश गरिसकेका छौं। अब मलाई जहाँसम्म आशा छ तपाईहरु सबैले यो कुरा प्रश्न बुझिसक्नु भएको छ। अब तपाईहरुलाई एउटा होमवर्कको लागि, थप अभ्यासको लागि मैले केही प्रश्नहरु यहाँ राखिदिएको छु। यो प्रश्नहरु एकपटक टिप्नुस् है त। केही प्रश्नहरु राखेको छु, यो प्रश्नहरु सबैले टिप्नु होला। म सरलाई एकपटक भन्ने छु। अभ्यासका लागि केही प्रश्नहरु मैले यहाँ राखेको छु। जस्तै 1 नम्बरमा छ औसत गति भनेको के हो? औसत गति भनेको के हो? 2 नम्बरमा यसको सूत्र लेख्नुस्। 2 नम्बरमा टिप्नुस् औसत गति किन र कसरी निकालिन्छ लेख्नुस् है त। त्यस्तै 3 नम्बरमा एउटा हिसाब छ, टिप्नु होला है त। एउटा कारले 2 मिनेटमा 1800 मिटर दूरी पार गर्दछ भने उक्त कारको औसत गति कति होला? पत्ता लगाउनुस्। यसको उत्तर छ 15 मिटर पर सेकेन्ड। प्र्याक्टिस गर्नुस् र मिल्यो कि मिलेन परीक्षण गर्न सक्नुहुन्छ। हस्त सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यही समाप्त हुन्छ। धन्यवाद।